வக்ரதுண்டு மகாகாய சூரியகோட்டி சமப்ரபா நிர்விக்னம் குரு மே தேவ சர்வகாரி नमस्कार। कुनै पनि व्यक्तिले तपाईलाई बारम्बार निरन्तर दुःख दिइरहेको छ, बारम्बार तपाईलाई सताउन खोजिरहेको छ, जति सम्झाए पनि सम्झिँदैन, जे गरे पनि लौ न मलाई यस्तो गाह्रो भयो भनेर भन्दा पनि कहिल्यै पनि तपाईँको अर्थ बुझेको छैन, तपाईँको समस्या बुझेको छैन, अथवा निरन्तर तपाईँकै बिगार छु अथवा तपाईँकै लागि नराम्रो गर्छु भनेर पछाडि परिरहेको छ, या त तपाईँलाई त्यस्ता शत्रु समान व्यक्तिहरू, यदि त्यस्ता एकदम शत्रुबाट तपाईँलाई अत्यन्त पीडा भइरहेको छ, तपाईँको हर काममा हर कुराहरूमा बाधा अडचन गर्न आइपुगेका हुन्छन्, तपाईँलाई नै नखसाली उनीहरूलाई कुनै पनि कुराहरू खानै रुच नरुचेको जस्तो भएको छ, अथवा निरन्तर केवल उसको शत्रु त तपाईँको तपाईँ मात्र हो जस्तो गरेको छ तपाईँलाई, र बारम्बार तपाईँलाई असहजीकरण गराइरहेको छ, अत्यन्त शत्रु तथा बैरी लागेर तपाईँले निरन्तर दुःख पाउनु भएको छ भने आज त्यो दुःखको समाधान गर्न मिल्ने केवल तपाईँ आफैले गर्न मिल्ने प्रयोग विधि मन्त्र प्रयोग विधि मैले तपाईँहरूको माझ लिएर आइसकेको छु। हुन त यो शत्रु हटाउनको लागि अथवा शत्रुलाई निवारण गर्नको लागि विविध प्रयोग खतरनाक प्रयोगहरू पनि हुन्छन् है। शत्रुलाई चाहिँ नोक्सान गराउने, शत्रुलाई मरण गराउने, शत्रुलाई दुःख कष्ट गराउने विविध किसिमका प्रयोग विधिहरू हुन्छन्। तर अरूलाई हामी धेरै नराम्रो गर्दा हामीलाई पनि कहिलेकाहीँ दुःख प्राप्ति हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो प्रयोग विधि भने तपाईँले त्यस्ता व्यक्तित्वहरूबाट छुटकारा प्राप्ति गर्न सक्ने प्रयोग विधि मैले तपाईँहरूको माझ लिएर उपस्थित भएको छु। यदि तपाईँलाई बारम्बार त्यस्ता व्यक्तित्वले एकदम निरन्तर दुःख दिइरहेका छन् भने यो प्रयोग विधि मैले तपाईँलाई बताउनेछु, र मैले बताए अनुसारको तपाईँले गर्दै जानुभयो भने अवश्य मेव तपाईँले त्यस्तो अप्ठ्यारोबाट चाहिँ छुटकारा प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै प्रयोग यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर आउने नै छौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने फटाफट गएर जन्मित्र समय कमेन्ट गर्न सक्नुहुनेछ यही भिडियोको कमेन्टमा, र भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण गर्नेछौँ। हिजोको दिनमा जो जसले जन्मित्र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट आजकै चिना विश्लेषण भिडियोको अन्त्यमा गराउने नै छौँ। होइन, म गुरुसँग प्रत्यक्ष रूपमा हेराउन चाहन्छु, गुरुसँग कुराकानी गरेर नै हेराउन चाहन्छु, गुरुसँग बोलेर नै हेराउन चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने यही भिडियोको सुरुमा ओपन गर्ने बित्तिकै तपाईँले व्हाट्सएप नम्बर देख्न सक्नुहुनेछ, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ, हामीसँग प्रत्यक्ष कुराकानी गरेर फोनमा नै प्रत्यक्ष रूपमा कुराकानी गरेर तपाईँले चिना हेराउन सक्नुहुनेछ, र आफ्ना बाबु नानीहरूको चिना बनाउनु परेको छ भने पनि बनाउन पनि सक्नुहुनेछ। तपाईँको घर जहाँ छ त्यहाँसम्म चिना बनाएर पठाइदिने जमर्को हाम्रो अफिसबाट नै रहनेछ, र यसको लागि भने तपाईँले केही गुरु फीहरू प्रदान गर्नुपर्नेछ। होइन, मलाई गुरु फी प्रदान गर्न गाह्रो छ, अप्ठ्यारो छ भने तपाईँले कमेन्ट गर्दै जानु, सबै समयमा तपाईँको पालो नै आउनेछ, र जसबाट तपाईँले समाधान पनि प्राप्ति गर्न सक्नुहुनेछ। अब भने आजको विशेष विषय प्रसङ्गमा अगाडि बढौँ। कहिलेकाहीँ यस्तो समाजमा यस्ता किसिमका व्यक्तित्वहरू हुन्छन् जसले एउटा व्यक्तिले बारम्बार खेतो खनेको खने गर्दछन्, एउटै कुराले निरन्तर दुःख दिएको त्यही गर्दछन्, र कहिलेकाहीँ यस्तो व्यक्तित्वहरूलाई यस्तो पनि हुन्छ, यो समस्याबाट कसरी छुटकारा पाउने होला, कसरी यो अप्ठ्यारो व्यक्ति मेरो जीवनबाट टाढो हुन्छ होला भनेर निरन्तर मनमा सोच विचार गर्दा गर्दै तपाईँको दिन प्रतिदिन दिन पनि बितिरहेको हुन्छ, र तपाईँलाई गाह्रो हुन पनि छोडेको हुँदैन, र त्यो व्यक्ति पनि तपाईँको लागि निरन्तर पछाडि परेको परै गरिरहेको हुन्छ। र कहिलेकाहीँ मान्छे यस्ता हुन्छन् जहाँ एउटा बसिरहेको घरमा आनन्दसँग बस्न दिँदैनन्, अथवा सङ्कटहरू निरन्तर उब्जाइरहेका हुन्छन्, सबै व्यक्तित्वहरू मिलेर एक्लो सामना भएको जस्तो गर्नुपर्ने अवस्था सिर्जना रहन सक्छ, र शत्रु लागे, भैरी लागे, र उनी मलाई त के गरौँ भनेर निरन्तर दुःख पाइरहनु परेको हुन्छ।
हाम्रो समाजमा एउटा यस्तो घटना छ जुन घटना जस्तो कि हामी कस्ता व्यक्तित्व हौ भने कसैको कुनै राम्रो कुराहरू हुन लागेको छ भने त्यो राम्रो कुरालाई बिगार्न अत्यन्त चाँडो हामीलाई मन लाग्दिन्छ अरे। त्यस्तै चाहिँ कसैको विवाह हुन लागेको छ, विवाह हुने थाहा पायो भने सकेसम्म विवाह भाँच्ने प्रयास समाजमा धेरै हुन्छन् भनेर कतिपय रूपमा पाइएको हुन्छ। त्यस्तै चाहिँ विविध कर्म हजुरहरूको जे कर्म गर्दा पनि नोक्सान पुर्याउन खोज्ने, तपाईँलाई बाधा गर्न खोज्ने, तपाईँको पछाडि पर्ने त्यस्ता व्यक्तित्वहरूबाट बच्नको लागि आज एउटा मन्त्र प्रयोग मैले तपाईँहरूको माझ लिएर उपस्थित भएको छु जुन तपाईँ आफैले गर्न सक्नुहुनेछ र यस्ता यस्ता अप्ठ्यारोबाट बच्न सक्नुहुनेछ। अब यो मन्त्र कसरी प्रयोग गर्ने, कुन बेला प्रयोग गर्ने, कुन दिनमा प्रयोग गर्ने, कस्तो कपडाहरू लगाएर प्रयोग गर्ने भन्ने विषयमा मैले जति पनि प्रयोग विधिहरू बताउँछु किनकि यस्ता शत्रुहरूलाई अप्ठ्यारोमा पार्ने शत्रुहरूका विविध अत्यन्त खतरनाक प्रयोग विधिहरू पनि हुन्छन्, तर त्यो विधिहरू गर्नु उपयुक्त पनि होइन र तपाईँहरूले गर्न पनि सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँले गर्न सक्ने सामान्य र सरल र जसले तपाईँलाई केही फलिभाव पनि गराओस् त्यस्ता प्रयोग विधि मैले तपाईँहरूको माझ जानकारी गराउन गइरहेको छु। सर्वप्रथम यसको लागि तपाईँ मङ्गलबारको दिनलाई चयन गर्नुपर्ने हुन्छ। पहिला दिन चयन गर्दा मङ्गलबारको दिन तपाईँले चयन गर्नुपर्ने हुन्छ। अब मङ्गलबारको दिन तपाईँले अब यो गर्ने भन्ने सोच गर्नुभयो र यो गरिसकेपछि विशेष फल चाहिँ तपाईँलाई पहिलो अवस्था त यो चाहिँ शत्रुबाट जुन डर छ, जुन त्रास छ, जुन भय छ हटेर जानेछ। अब यो प्रयोग विधि मङ्गलबारको दिन तपाईँले सकेसम्म यो गरेको दिन अथवा चाहिँ सकेसम्म माछा मासु नखानु अत्यन्त राम्रो रहनेछ। सक्नुहुन्छ भने मङ्गलबारको दिन सुरु गरेर एक हप्ता जति चाहिँ निरन्तर गर्दै जानुहोस् बिहानको समयमा, सकेसम्म यो बिहानको समयमा गर्ने हो र यदि सक्नुभएन भने बेलुकाको समयमा पनि तपाईँले एकपटक गर्न सक्नुहुनेछ र बिहान बेलुका यो दुईपटक तपाईँले यो प्रयोग विधि गर्न सक्नुहुनेछ र यो प्रयोग गरेको दिन चाहिँ तपाईँले माछा मासु नखानु अत्यन्त राम्रो रहनेछ र यदि श्रीमान र श्रीमती हुनुहुन्छ अथवा सँगै हुनुहुन्छ भने सम्भोग क्रिया पनि नगर्नुहोस्। यदि त्यो दिन तपाईँहरू माछा मासु खान जरुरी रह्यो अथवा चाहिँ सम्भोग क्रिया गर्न जरुरी रह्यो भने त्यो प्रयोग नगर्नुहोस्। यो कुरालाई चाहिँ ख्याल गर्नुहोस् पहिला, किनकि यसमा अलिकति नियममा बाँधिन पर्ने अवस्था देखिन्छ है। के गर्नु पर्यो, स्नान गर्नु पर्यो, बिहान स्नान गरियो सिद्धि हो होइन, अनि त्यो प्रयोग विधि गर्ने अनि त्यसपछि चाहिँ तर त्यो गरेको दिन के नगर्ने, माछा मासु नखाने, सम्भोग क्रिया नगर्ने, यो दुइटा कुरालाई चाहिँ गर्नु भयो है। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अब तपाईँको कुनै त्यस्तो शत्रु एकदम ठुलो शत्रु नै छ भने त्यो शत्रुको फोटो तपाईँले खोजेर ल्याउन सक्नुहुनेछ। यदि त्यो फोटोमा तपाईँले फुक्नुभयो भने अझ राम्रो रहनेछ। मन्त्र म बताउने बेला हुँदैछ, म बताउँछु है। र त्यो मान्छेको फोटोमा तपाईँले जति पटक मन्त्र जप गर्नुहुन्छ त्यति पटक फु गरेर फुक्ने है, र फु गरेर फुक्ने यो चाहिँ तपाईँले निरन्तर तपाईँले जहिले जहिले गर्नुहुन्छ जति पटक फुक गर्नुहुन्छ त्यो चाहिँ फुक्ने। र यसमा मैले तपाईँहरूलाई सङ्ख्या बताउँदिनँ, तपाईँले जति समय जस्तो कुनै पनि दिनको लगभग 5 मिनट अथवा 10 मिनट समय चाहिँ दिने कोसिस गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँले हप्तामै तपाईँले केही स्वभाव चेन्जेस परिवर्तन अवश्यमेव पाउनुहुनेछ। र मैले भनिहालेँ सकेसम्म निरन्तर गर्नुहोस्, निरन्तर गर्दा बिचमा छुट्याउनु पर्यो भने त्यसलाई त्यो दिन ग्याप राख्नुहोस् होइन। यति गर्यो चाहिँ तपाईँले त्यो दिन गर्नु भइहाल्यो भने त्यो दिन त्यस्ता चिजहरू नखानु, यदि झुक्किएर केही गर्नुभयो भने त्यसलाई सङ्ख्याको आधारमा नलिनु है। र यो कार्य गर्नु अब यदि गरिसकेपछि तपाईँले यो पालना गरिसकेपछि तपाईँले अब यो गर्दाखेरि सकेसम्म रातो वस्त्र धारण गर्ने, या त रातो आसनमा बस्ने, कि त रातो कपडा लगाउने माथि, या त कि त रातो वस्त्र रातो आसन जुन छ त्यसमा बसेर तपाईँ पूर्व फर्किएर है पूर्व फर्किएर यो मन्त्र जप्नुपर्ने हुन्छ। अब मन्त्र यस प्रकारको रहेको छ, राम्रोसँग सुत्नु सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा मन्त्र उच्चारण नै हो है। तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मन्त्र उच्चारण गर्नुपर्नेछ। म एक एक अक्षर गरी बताउनेछु, सुन्नुहोस् है त। ओम पूर्व कपि मुखाय पञ्चमुख हनुमते टम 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 सकल शत्रु संहरणाय स्वाहा। फेरि सुन्नुहोस्, ओम पूर्व कपि मुखाय पञ्च मुख हनुमते टम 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 सकल शत्रु संहरणाय स्वाहा। फेरि सुन्नुहोस्, ओम पूर्व कपि मुखाय पञ्च मुख हनुमते टम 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 टम
सकल शत्रु संहरणाय स्वाहा भनेर यसरी यो हनुमानजीको मन्त्र हो। तपाईँले मन्त्र जप्नुभयो भने अवश्यमेव तपाईँले शत्रु बाधा तपाईँको जुन शत्रुबाट तपाईँले जुन वैरबाट यो समस्या परिरहेको छ अवश्यमेव समाधान हुनेछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँलाई दिन प्रतिदिन कोही व्यक्तिले बारम्बार दुःख दिएको छ, कोही शत्रु लागेर दुःख नै लस्तै दुःख पाउनु भएको छ, के गरम कसो गरम भएको छ, कसो गरम कसरी समाधान होला भनेर बताउनु भएको छ भने यो प्रयोग गर्नुहोस्। मङ्गलबारको दिन पूर्व फर्किएर रातोको आसनमा बसेर सो व्यक्तिको फोटो लिएर फोटोलाई के रातो कपडामाथि नै राख्दा राम्रो हुन्छ। फोटो राखेर तपाईँले चाहिँ यो मन्त्र जप गरेर तपाईँले करिब दिनको 5 मिनट 6 मिनट 7 मिनट जति जति किसिमको दुःख दिएको छ त्यति समय है चाहिँ तपाईँले करिब कम्तीमा 5 बढीमा 10 मिनट तपाईँले प्रत्येक दिन गर्नुहोस् र गरेको दिन तपाईँले चाहिँ शारीरिक सम्पर्क नराख्नुहोस्, माछा मासु लसुन प्याज नखानुहोस्, यो चाहिँ कर्म गर्नुहोस्। यदि गरिसकेपछि अवश्यमेव तपाईँलाई शत्रु बाधा हरण हुनेछ र यदि सक्नुभएन प्रत्येक दिन तपाईँलाई गर्न गाह्रो हुन्छ भने चाहिँ प्रत्येक मङ्गलबार र प्रत्येक शनिबार गर्नुहोस्। मङ्गलबार र शनिबार चयन गर्नुहोस् र दुईवटा बारमा तपाईँले निरन्तर गर्दै जानुहोस्। अवश्यमेव तपाईँलाई लाभ प्राप्ति हुनेछ र गर्ने बेलामा मैले विधि भने यो विधि प्रयोग तपाईँले विचार गर्नु नै पर्ने हुन्छ र अलिकति शुद्ध स्थानमा बस्ने चाहिँ कोसिस गरेर त्यो सो कार्य गर्नुहोला। अवश्यमेव तपाईँलाई यो नोक्सानीबाट विशेष रूपमा लाभ मिल्नेछ। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाईँ आफ्नो चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय भिडियोको कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ, भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण गर्नेछौँ। र हिजो जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही चिना विश्लेषण अब हामीले गर्ने नै छौँ। व्यक्तिगत रूपमा गुर्साको कुराकानी गरेर फोनमा कुराकानी गरेर नै चिना हेराउन चाहनुहुन्छ भने मैले सुरुमा वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा म्यासेज गरेर हामीसँग प्रत्यक्ष कुराकानी गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने हामी चिना विश्लेषण गर्ने जमर्कोमा अगाडि बढिसकेका छौँ। हिजोको भिडियोमा जो जसले जनमित्र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही चिना विश्लेषण अबको भिडियोमा। धेरैजनाले जनमित्र समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरू मध्येबाट आज भने हामीले अनिता पौडेलजीको जन्मिति लिएका छौँ र उहाँले भन्नुभएको छ, गुरु नमस्कार, कति कमेन्ट गरिसके मेरो पालो कहिले पनि आएको छैन, गुरुजी प्लिज मेरो बाबुको ग्रह दशा हेरिदिनु न भनेर बताउनु भएको छ। समय जन्मिति दिनुभएको छ 2049 साल 1 महिना 14 गते, सायद यो 13 गतेको राति 14 गतेको बिहानको समय हामीले हेरिरहेका छौँ। यसै अनुसार हो भने तपाईँले यो जो कुराहरू मनन गर्नु होला है त। कुम्भ राशि आइरहेको छ, सोबाट सोमप्रसाद सोमनाथ नाम रहेको छ, आद्य नाडी मनुष्य गण रहेको छ है त। बाल्य अवस्था अलिकति रोगी हुनेछ, शरीरमा एलर्जी दिशा पिसाबमा थोरै समस्या आउन सक्नेछ। पछिको लागि विद्वान तेजस्वी सबैको लागि प्रिय भक्त रहनेछ र परिवारजनबाट पनि माया प्रेम र श्रद्धाभाव प्राप्ति चाहिँ अवश्यमेव गर्नेछ र धेरै हतोत्साहित र हात दिनु भने पर्दैन। बाल्य अवस्था चाहिँ अलिकति रोगी र समस्या देखा परिरहेको छ। भ्रामरी गर्दछ, 4 वर्षसम्म चोटपटक लाग्न सक्ने, परिवारमा खर्चको वृद्धि रहन सक्ने र अलिकति शिक्षा क्षेत्रमा पनि कमजोर देखिन सक्ने यो किसिमको अवस्था हो। नहातिनु होला, हतोत्साहित नहुनु होला। 4 वर्ष कटिसकेपछि 5 वर्ष लागेपछि बाबुको स्वभाव र शैली राम्रो हुनेछ। बाल्य अवस्था अवश्यमेव कमजोर भए पनि पछिको समयमा विशेष धन लाभदेखि लिएर धनको क्षेत्रमा आमदानी गर्न सक्ने क्षमता हुनेछ। अलिकति घमण्डीपना देखिनेछ, रिसाउने चाँडो रिसाउने, कुरो जिद्दी प्रवृत्ति गर्ने, आफ्नो सुर नछोड्ने किसिमको अवस्थाहरू र आफूभन्दा मुनिका व्यक्तित्वलाई थोरै कमजोर बनाउने ग्रह दशा हो। तर स्वयं व्यक्ति भने महाबल र महातेजस्वी र धन आर्जन गर्न सक्ने र शिक्षा क्षेत्रमा पनि अगाडि बढ्न सक्ने हुनेछन्। अलिकति मन डुल्नेछ शिक्षा क्षेत्रमा र स्वभावमा चञ्चल हुनेछ, बोलीमा अलिकति ढिला सुस्ती हुनेछ, तर नहडबडाउनु होला, अन्य कुराहरू ठिक त छँदै नै छ। सकेसम्म यो भ्रामरी ग्रहको शान्ति गर्नु होला, जसले लाभ अवश्यमेव प्राप्ति हुनेछ। भ्रामरी ग्रह दशाको शान्ति गर्नुभयो भने परिवारजनमा पनि शुभ रहनेछ, बाबाको खर्चमा पनि कमी आउनेछ है। तपाईँले एक कुरालाई मनन गरेर अगाडि बढ्नु होला। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै जानुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।